नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबै आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दछु दर्शकहरू देश गम्भीर सङ्कटमा छ एमसिसीको विषयलाई लिएर नेपालका राजनैतिक दलहरू जसै विभाजित बनेका छन् राजनैतिक दलभन्दा आम जनमत त्योभन्दा बढी विभाजित बनेको छ कुनै पनि अन्तर्राष्ट्रिय एजेन्डामा पहिलोपटक यति धेरै आम जनसमुदाय विभाजित भएको पहिलो पटक हो भनेर भन्न सकिन्छ यद्यपि विगतमा पनि नेपालका राजनैतिक दलहरूले टनकपुर सन्धि लगायतका अन्तर्राष्ट्रिय सन्धिहरू गरेका थिए जुन सन्धिबाट नेपालले के कस्तो आम्दानी प्राप्त गर्यो के कस्तो सकारात्मक सञ्चार उसले गर्यो ती टनकपुर सन्धि भइरहेका बेला नेपालका राजनैतिक दलहरूले नेपाल, नेपाल आ, उज्यालो यात्रा आरम्भ भएको र अझ खास गरी पश्चिमबाट सूर्य उदाएको भन्नसम्म भ्याएका थिए तर हामीले टनकपुर सन्धि भएको करिबन तिन दशक हुनै लाग्दा पनि कुनै पनि प्रकारको सुविधा त्यहाँबाट प्राप्त गरेका छैनौँ विगतका नेपालका राजनैतिक दलहरूको यो पृष्ठभूमि हेरेर नेपालका जनता आज पनि सशङ्कित छन् यो अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू गर्दा नेपालको हित अनुकूल हुने कामहरू गर्नुपर्छ संशोधनसहित पारित गर्नुपर्छ बिना यत्तिकै उहाँहरूका सर्तै शर्तहरूलाई स्वीकार गरेर विकासको नाममा यो स्वीकार गर्न सकिँदैन भनेर बहुसङ्ख्यक नेपाली जनताले बोलिरहेका बेला तर त्यो जनतामा विश्वास गर्ने राजनैतिक दलहरू भने जनताप्रति पिछु फर्काउँदै जसरी पनि पारित गर्ने पक्षमा छन् र खास नेपाली कङ्ग्रेस यो एमसिसी सम्झौता अमेरिकाले दिएको समय सीमाभित्रै पारित गर्नका लागि निरन्तर दौडधुप गरिरहेको छ दर्शकहरूलाई जानकारी गराउँ अहिले हामीले संवाद गरिरहेका बेला पनि नेपाली कङ्ग्रेसका नेताहरू नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग बालकोटमा एमसिसी पारित गराइदिन अनुनय विनय गर्दै छलफल गरिरहेका छन् खास गरी अहिलेको गठबन्धनमा खटपट सुरु भएपछि गठबन्धनका तर्फबाट साथ नपाउने जुन खालको आङ्कलन उहाँले गर्नुभएको छ त्यस यता उहाँ एमालेसँग सत्ता साझेदारी गरेर भए पनि एमसिसी पास गराउने मुडमा हुनुहुन्छ यो यस्तो के एजेन्डा थियो जसले नेपालको साँच्चै कायाकल्प गर्छ यो वास्तवमा भन्यो भने उद्योग लाग्दो विषय छ किनभने यो जुन रकम अनुमान अथवा अगाडि प्रस्ताव गरिएको छ त्योभन्दा कल्याण रकम नेपालका ठुल्ठुला संस्थाहरूलाई भ्याट छोडिएको छ ट्याक्स छोडिएको छ तर यो एउटा विदेशीले दिएको सानो एउटा सहयोगको लागि भने नेपालकै तपाईँको चाहिँ के भने जनमतलाई यसरी विभाजित गरिएको छ मानिसहरूका टाउका फोडिएको छ प्रहरी प्रशासन लगाएर यो वास्तवमा ठिकको होइन नेपाली जनताले पर्ने बेला आएको छ निर्णय गर्नुपर्ने बेला आएको छ आज नेकपा एकीकृत समाजवादी पार्टीका एकजना वरिष्ठ नेता सांसद सोम प्रसाद पाण्डेलाई मैले यो विषयमा कुराकानी गर्न स्टुडियोमा आमन्त्रित गरेको छु पाण्डेजी स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा हवस् धन्यवाद मैले पृष्ठभूमिमा अहिलेको जुन सन्दर्भ छ त्यसबारे अलिकति लामै पृष्ठभूमि तपाईँको बिचमा बताएँ अहिले यहाँनिर तपाईँसँग सम्वाद गरिरहँदा तपाईँको लागि यो गठबन्धन जुन छ नेपाली कङ्ग्रेस सङ्घको गठबन्धन यो निल्नु न ओकल्नुको अवस्थामा पुग्यो होइन महेन्द्रजी यसबारेमा म धेरै कुरा त नराखौँ यो सबै जानकारी सबैले पाएको कुरा हो एउटा म थोरै विषय चाहिँ के उठा अनुरोध गरौँ र चाहिँ म यहाँ के राख्न चाहन्छु भने यो गठबन्धन कहिले सुरु भयो भनेदेखि दुई हजार सतहत्तर साल पुछ पाँच गते जब केपी ओली शर्माले प्रधानमन्त्रीले चाहिँ संसद विघटन गर्नुभयो जो हाम्रो संवैधानिक व्यवस्थामा संसद विघटन गर्न पाइन्थेन त्यो विघटन गरिसकेपछि संसद सत्ता सम्पन्न चाहिँ संसदलाई विघटन गर्ने अधिकार नहुँदा नहुँदै विघटन गरिसकेपछि राजनीतिक दलहरू नेकपा एमाले नेकपा ए त्यति बेला एमाले र नेकपा एक माओवादीको एकीकरण भइसकेर नेकपा बनिसकेका ने थियो नेकपाभित्र रहनुभएका नेताहरू त्यसको सँगसँगै नेपाली कङ्ग्रेस र रा, अन्य राजनीतिक पार्टीहरू पनि जो सदनमा थिए उनीहरूको चाहिँ एकता भयो र एउटा चाहिँ गठबन्धन सुरु भयो त्यहाँबाट सुरु भएको यो गठबन्धन यो गठबन्धन चाहिँ यो एमसिसीको कारणले अरू खालका चाहिँ स्वार्थको कारणले मन्त्रीमण्डल बनाउनको कारणले कसैलाई मन्त्री दिनलाई केही मान्छे मन्त्री बन्ने केही मान्छे बाहिर रहने बाहिरबाट सपोर्ट गर्ने भनेर बनेको होइन यो संविधानको रक्षाको निम्ति सार्वभौम सत्ता हाम्रो चाहिँ जोगाउनको चाहिँ सम् के अरे संसद जोगाउनको नि सार्वभौमशता सं, सम् सम्पन्न संसदलाई जोगाउनको निम्ति र हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नको निम्ति यो गठबन्धन बनेको हो त्यस कारण चाहिँ यसमा अलिकति मैले के फरक मत राख्न चाहन्छु भने अहिलेको एमसिसी एउटा विषय हो तर गठबन्धन अर्को विषय हो गठबन्धन एमसिसीको कारणले गठबन्धन भएको होइन विगतका कतिपय राजनीतिक कारणले गठबन्धन भएको हो सरकार त दुई अठहत्तर सालको फागुन के अरे असौ तेइस गते बनेको हो हामी अहिले झन् झन् अब पाँच महिनामा पुग्दैछौँ तर गठबन्धन कहिले हो दुई हजार सतहत्तर सालको पुस छ गते बनेको छ गतेदेखि सुरु भएको त्यस कारण चाहिँ अहिले म एमसिसीलाई जोड्ने यसमा त चाहन्न म यसको फरक प्रकृति हो तर के भइदिया छ भनेदेखि एउटा पेचिलो अवस्था चाहिँ अहिले आएको छ अहिले के आएको छ भनेदेखि सत्तामा रहेको नेपाली कङ्ग्रेस जसको चाहिँ अब शेरबहादुर शेरबहादेवा प्रधानमन्त्री हुनुहुन्छ नेपाली कङ्ग्रेसको तर्फबाट हामीले नै उहाँलाई चाहिँ प्रस्ताव गरेर उहाँ प्रधानमन्त्री बन्नुभएको त्यसमा चाहिँ दुई हजार अठहत्तर सालको असार अठाइस गते सर्वोच्च अदालतले पनि त्यही फैसला गरेको थियो संसद पुनर्बहाली र सँगसँगै शेरबहाड देवालाई प्रधानमन्त्री बनाउन हामी जुन माग गरेका थियो त्यसलाई चाहिँ उसले चाहिँ स्वीकार गरेका थियो र स्वीकृति दिएको थियो र चाहिँ फैसला भएको थियो त्यस चाहिँ अब अहिले अलिकति पेचिलो के बनिएको छ भन्दाखेरि चाहिँ यो एमसिसी दुई हजार सत्रमा यसको प्रारम्भिक काम सुरु भयो ज्ञानेन्द्रबार कार्की गएर यसलाई चाहिँ सम्झौता गर्नुभयो र त्यो चाहिँ यो चरण पार गर्दै अनि त्यसपछि बाबुराम भट्टराई आइसकेपछि पनि त्यसलाई पनि एक खालको चाहिँ वैधता दिँदै सुरुवात बाबुराम भट्टराईको बेलामा एप्लिकेसन गएको थियो त्यसपछि अब ज्ञानेन्द्रबार कार्की अनि त्यसपछि आएर खेलराज रेमीको पाला यस्तै हुँदै यो अहिले कति भन्दाखेरि चाहिँ दुई हजार पचहत्तर सालको माघ पच्चिस गते केपी ओली प्रधानमन्त्री गएकोमा यो चाहिँ संसदमा प्रवेश गरे प्रवेश गरे अब त्यस कारण चाहिँ अब अहिले के हो भन्दा यी सबै शृङ्खला विगतका हुन् र अहिले चाहिँ अब यसलाई चाहिँ निर्णायर्थ हामी टुङ्गोमा पुग्ने गरी एक खालको अहिले चाहिँ प्रेसर चाहिँ खडा भएको खडा भएको छ तपाईँ नेकपा एकीकृत समाजवादी पार्टीका तपाईँ सांसद हुनुहुन्छ पाल्पाबाट निर्वाचित हुनुहुन्छ त्यो पार्टीका एकजना अनुभवी नेता हुनुहुन्छ सरकारमा पनि तपाईँको ला पटक पटकको अनुभव छ तपाईँको पार्टी चाहिँ एमसिसीको पक्षमा छ चा, संशोधनसहित पारित गर्ने पक्षमा छ चा, व्याख्यासहित पारित गर्ने पक्षमा छ के तपाईँको पार्टीको अडान चाहिँ के हो जनताले अलिकति प्रश्न बुझ्ने भाषामा बताइ अब हाम्रो अडान चाहिँ गएको फागुन सात गते बसेको थाई कमिटीको बैठकले त्यसपछि बसेको सचिवालयको बैठकले हामीले योभन्दा पहिला पनि जब दुई हजार पचहत्तर सालको माघ पच्चिस गते केपी ओलीबाट अर्ध प्रधानमन्त्री हुँदाखेरि यो चाहिँ संसदमा प्रवेश गर्यो टेबल भएको थिएन प्रवेश गर्यो प्रवेश गरिसकेपछि यसभित्र के छ त यसका चाहिँ दुईटै पक्ष आए सकारात्मक पक्ष पनि आए यसका चाहिँ केही कमजोरी र नकारात्मक पक्ष पनि आए आइसकेपछि झलनाथ खनालको नेतृत्वमा झलनाथ खनाल भीम रावल र प्रदीप गेवालीको एउटा चाहिँ कार्यदल बन्यो त्यसले चाहिँ अध्ययन गर्यो पछिल्लो कालमा पनि हेर्नुभयो भने झलनाथ खनालकै शेरबार दिउँ प्रधानमन्त्री भइसकेपछि पनि झलनाथ खनालकै नेतृत्वमा ज्ञानबार कार्की र नारायणकाजी श्रेष्ठ समेतको तिन दलीय एउटा चाहिँ कमिटी बनेर छलफलको अथवा त्यसको अध्ययनको चाहिँ निष्कर्ष निकाल्ने काम चाहिँ भयो त्यसमा के भयो भन्दाखेरि चाहिँ त्यो निष्कर्षमा हामीले पनि अध्ययन गरेका छौँ हेऱ्यौँ उहाँले दिएको निष्कर्ष उहाँले दिएको चाहिँ त्यो विश्लेषण व्याख्या अनि हेरिसकेपछि केही केही कुराहरू यसभित्र रहेको जस्तो बौद्धिक सम्पत्ति जोड्न चाहेको श्रृङ्खला यसको चाहिँ सन्दर्भ त मिल्नु पर्यो सन्दर्भ के भन्दाखेरि चाहिँ जब त्यो आइसकेपछि यसलाई चाहिँ केही परिमार्जनको आवश्यकता छ मुलुकको सार्वभौमिकता मुलुकको एउटा चाहिँ एक खालको चाहिँ अधिकार सम्पन्न चाहिँ कतिपय ती योजना ल्याउने कुराहरूमा त्यो अधिकार सम्पूर्ण दिनको निम्ति चाहिँ हामी नसक्ने केही परिमार्जनको आवश्यकता छ भन्ने त्यो रिपोर्टको आधारमा त्यसलाई फेरि पनि पार्टीले अध्ययन गर्यो सम्पूर्ण थाई कमिटीका हामी केन्द्रीय कमिटीका पोलिटिक सदस्यहरूले अध्ययन गऱ्यौँ र अध्ययन गरिसकेपछि यसमा यथा अवस्थामा पास गर्न हुँदैन यसलाई केही संशोधनसहित पास गर्नुपर्छ भन्ने कुरोमा हाम्रो पार्टीको पार्टी पार्टी निर्धारणा हो, हो।, हो। सुन्नुहोस् त्यस कारण चाहिँ हाम्रो पार्टी क्लियर छ यसमा है मैले मैले क्लियर गर्छु हाम्रो थाई कमिटीको बैठकले हाम्रो पार्टीले के निर्णय गरेको छ भने यही अवस्थामा यथास्थितिमा यसलाई पास गर्न हुँदैन पास हामी चाहिँ सहमत छैनौँ भन्ने कुरो चाहिँ टुङ्गो लागिसकेका छ अब यसभित्र दुई तिनवटा कुराहरू छ अब विभिन्न खालका बाटाहरू छन् पार्लियामेन्टरी सिस्टमका कतिपय बाटाहरू छन् सङ्कल्प प्रस्ताव पास गरेर अहिले चाहिँ अगाडि बढ्ने यदि चाहिँ हामीले अनुकूल नभएको खण्डमा यसलाई फेरि संसदले नै खारेज गर्ने एउटा व्यवस्था पनि हुन सक्छ तर अब पार्टी अब तपाईँको पार्टी चाहिँ अहिले तत्कालका लागि जस्ताको तस्तै एमसिसीको सम्झौता पारित गराउने पक्षमा छैन तपाईँको अन्तिम बटम लाइन हो त्यही हो पार्टीको निर्णय हो यो अब यो तपाईँहरूको बटम लाइन छ भने एमसिसी जस्ताको तस्तै पारित नगर्ने हो भने चाहिँ के भने गठबन्धन टुट्छ भनेर कङ्ग्रेसले निरन्तर भनिराख्या परिस्थिति छ त यस्तो अवस्था चाहिँ एमसिसी संशोधन हुनुपर्छ पनि तपाईँहरू भनिराख्ने अनि फेरि सत्ता गठबन्धन पनि रहने कुरा त यो मिल्यो र सो गठबन्धनजी मैले सुरुमै यो, राखे यो के राखेको थिएँ भन्दाखेरि यो गठबन्धन एमसिसीको कारणले बनेको होइन तर आज राजनीतिक रूपमा चाहिँ यसलाई स्थिरता दिनको निम्ति त्यो कहिले टुङ्गिन्छ भन्दाखेरि जब हामीले सङ्घीय निर्वाचन गर्छौँ अनि त्यसपछि यसको एउटा पटाक्षेप हुन्छ त्यसपछि पनि गठबन्धनको आवश्यकता पर्यो अर्को कुरा हो तर यो गठबन्धन कहिलेसम्म जाने भन्दाखेरि चाहिँ यो आउने सङ्घीय निर्वाचनसम्म सांसदहरूको निर्वाचनसम्म प्रदेश सङ्घीय सांसद र त स्थानीय तहको तिनवटा निर्वाचनको सम्पन्न गरिसकेपछि यो गठबन्धन त्यसपछि टुङ्गो टुङ्गिने गरी हामीले चाहिँ गठबन्धन गरेका हौँ तपाईँले गर्नुभएको हो यो त कस्तो भयो भने तपाईँ एउटा यात्रा तय गर्नका लागि बाटो सुरु गर्नुभएको थियो बिच बाटोमा अवष्ठ्याकल आइपुग्यो शेरबहादुर देउबा भनिराख्नु भएको छ हामी तपाईँको चुनावसम्मका लागि गठबन्धन त गरेका थियौँ तर बिचैमा चाहिँ एमसिसीको बारेमा निर्णय लिनु पऱ्यो हामी चाहिँ एमसिसी जस्ताको तस्तै पारित गराउने पक्षमा छौँ तपाईँ त्यो लाइनमा हो भने हामीसँग हिँड्न सक्नुहुने भयो तर तपाईँ संशोधन चाहनुहुन्छ अथवा यसमा चाहिँ चा, चा आनाकानी गर्नुहुन्छ चा भने म अर्को साथीलाई खोजेर बाँकीको यात्रा तय गर्छु भनिसक्नु भने उहाँले पटक पटक तपाईँको चाहिँ के भने केपी ओलीसँग वार्ता गरिराख्नु भएको छ यसको निम्ति अब हाम्रो झलनाथ कामडले भन्नुभएको छ अब नेताहरूले यो संस्थागत निर्णय त होइन पार्टीको नेकपा एकीकृत -एक समाजवादीको स्थायी कमिटीको निर्णय वा सचिवालयको निर्णय त होइन तर त्यस्तो रह्यो भनेदेखि उहाँहरूले नेकपा एमालेसँगको सहकार्यमा उहाँहरूलाई त्यो खालको अनुकूलता हुन्छ भने नेकपा एमाले भोट दिएर एमसिसीमा सघाउँछ भने त्यसमा त हामी त अब अरूको त धेरै कुरा राख्न सक्दैनौँ तपाईँ के भन्नु त्यही बाटोमा त्यही बाटोमा चाहिँ गएको बुझिन्छ पटक पटकका तर एउटा कुरा म एकदम यो टेलिभिजन मार्फत तपाईँहरूलाई पनि म अनुरोध के गर्छु भने जुन शर्त केपी ओली के राख्नु भएको छ केपी ओलीको अथवा नेकपा एमालेको शर्त भोलि मुलुकमा कुनै खालको अप्ठ्यारो सृजना हुन्छ एमसिसीका कतिपय बुँदाहरूलाई परिमार्जन गर्नुपर्छ भन्ने छैन उहाँहरूले माधव नेपाललाई बर्खास्त गर्नुपर्छ उहाँहरूको पार्टीलाई विघटन गरिदिनुपर्छ सभामुखलाई हटाउनुपर्छ अनि चावडा प्रदेशमा हाम्रो चाहिँ मुख्यमन्त्री थियो त्यो मुख मुख्यमन्त्री कायम हुनुपर्छ अनि त्यसपछि सभामुखमा चाहिँ हामीले भनेको मान्छेलाई ल्याउनुपर्छ भन्ने शर्त छ उहाँहरूलाई चाहिँ त्यो त्यो सममसिसीका शर्तहरू परिमार्जन गरौँ त्यसमा चाहिँ पेटेन्ट राइटको कुरा बौद्धिक सम्पत्तिको कुरा भोलि गएर चाहिँ लेखा परीक्षणमा चाहिँ नेपालीले कुनै पनि त्यसमा चाहिँ प्रवेश गर्न नपाउने कुरा अनि अरू पनि कतिपय सुरक्षासँग सम्बन्धित कुरा छिमेकी मुलुकलाई हामीले चाहिँ जुन खालको चाहिँ हामीले यो सम्झौता गर्छौँ त्यसपछि असर गर्ने कुरामा कुनै असर पार्न हुन्न भन्ने कुरा पञ्चशीलको आधारमा हामीले चाहिँ संसारभरिका चाहिँ मुलुकहरूसँग जुन सम्बन्ध कायम गरेका छौँ अहिलेसम्म साँच्चै भन्नुहुन्छ भनेदेखि नेपाल दोस्रो युद्ध विश्वयुद्ध भयो कतिपय यस्ता कोल्ड वारहरू शीत युद्ध भएका छन् कहिले पनि कुनै शक्ति राष्ट्रको पछाडि लागेको छैन कुनै ध्रुवीकरणमा नेपाल लागेको छैन तर चाहिँ अहिले त्यसले चाहिँ कता कता शङ्का जन्माइरहेको छ त्यसलाई चाहिँ हामी चाहिँ सहयोग गर्दैनौँ भन्ने कुरा उहाँहरूको छैन केवल चाहिँ माधव नेपाललाई निकालिदिए माधव नेपाललाई बर्खास्त गरिदिए त्यसको पार्टी खारेज गरिदिए अनि मेरो मान्छेलाई सभामुख बनाइदिए मेरा मान्छेहरूले सर्त। अब चाहिँ मुख्यमन्त्री फेरि पुनर्स्थापित गरिदिए यो अर्थहरू छन् तर त्यो मलाई चाहिँ मैले सुकै शर्तमाल हामीलाई भन्नु केही छैन है अब मलाई लाग्छ यो शर्तहरू शेरबहादेवाले मान्नुहुन्छ भन्ने लाग्दैन एमसिसी पास गरिसके पनि अब, अब मलाई लाग्छ के छ भनेदेखि नेकपा एमाले र नेपाली कङ्ग्रेसको सहकार्य अथवा त्यहाँ गठबन्धन अथवा चुनावी तालमेल हुनसक्छ जस्तो मलाई लाग्दैन पछिल्लो हप्ता पछि तपाईँहरूसँग भन्दा निरन्तर एमालेसँग कङ्ग्रेस पार्टीका नेताहरू संवादमा चा, छन् दुवैतिर हुनुहुन्छ माधव नेपालको कुरा गर्नुभयो भने माधव नेपाल धनगढी हुनुहुन्थ्यो अनि एकदम तपाईँ तत्काल तुरुन्त हेर्नुहोस् भनेर उहाँहरू आएर चाहिँ एघार बजे उहाँहरू फेरि बलोटरमा बसेको रेकर्ड पनि त छ नि त्योभन्दा साँझ पनि फेरि भेट भएको छ अनि यता पनि भेट्नु भएको छ कुराको निम्ति उता पनि जानुभएको छ तपाईँ एउटा राजनीतिक दलको नेता हुनुहुन्छ तपाईँलाई अलिकति भनौँ न यो पार्टी राजनीतिमा संलग्न भइरहँदा जनताप्रति उत्तरदायी हुनुपर्छ जस्तो लाग्दैन एमसिसी जनता यति धेरै अप्ठ्यारोमा परिसके विभाजित भइसक्यो जनताको मन मस्तिष्क विभाजित भइराखेको छ उनीहरू चाहिँ देशको अस्मिता सङ्कटमा पर्छ कि भनेर सडक आन्दोलन गरिरहेका छन् तपाईँहरू चाहिँ नेकपा गठबन्धनको कारणले राष्ट्रघाती अथवा कुनै खालका त्यस्ता सन्धि सम्झौताहरू अथवा कुनै पनि यस्ता विषयमा प्रवेश गर्दैन गर त्यसमा समर्थन जनाउन्न एउटा चढानहरू परिवर्तन गर्नुको पहिला संशोधन बेगर हुँदैन यसको विपक्षीमा मत ताल्छु यो चाहिँ तपाईँको चाहिँ के अरे निर्यार्थ अगाडि जाँदैन भनेर भन्नुभएको थियो तर तपाईँको पार्टीमा आन्तरिक पार्टीमा गम्भीर मतभेदका बावजुद तपाईँहरूले निर्णयर्थ प्रस्तुत गर्ने तपाईँको पार्टीका अध्यक्षले अध्यक्षलेगनाथ खनाल संसदमा पेस गर्ने त्यो एजेन्डाका बारेमा तपाईँको उहाँ चाहिँ सहमत हुनुहुन्न होइन तपाईँले एउटा कुरा केमा संसदीय प्रणालीमा हामीले जुन प्रणाली ल्याएका छौँ चा। जब चाहिँ त्यो संसदमा त्यो प्रवेश भइसकेपछि तपाईँले त्यो निर्णय त छलफल नगरिकन चाहिँ त्यसको कुनै टुङ्गो लगाउने बाटो अर्को छँदै छैन यो त हाम्रो बाध्यता हो यो पहिलो अडान थियो दोस्रो अडान तपाईँहरूको के थियो भने विपक्षीमा भोट हाल्छु भनेर तपाईँले निर्णय गरिरहेको थियो

बसेको स्थायी कमिटीको बैठकले के निर्णय गरेको छ तपाईँले सम्झनु भएको छ तपाईँ भनेको यथास्थितिमा यो यो चाहिँ गरियो भने विपक्षमा विपक्षमा निर्णय हामीले हामी मत दिँदैनौँ हामीले यसमा चाहिँ सहमति थियो जनाउने होइन विपक्षको भनेर चाहिँ त्यो किटेर भनेको छैन तर हामी के हो भन्दाखेरि यसको पक्षमा छैनौँ भने छ हामीहरूले चाहिँ हामीले भोट राख्दैनौँ तपाईँहरूले भन्न त भन्न पाउनुहुन्छ पत्रकारलाई यो छुट त अब तपाईँले तपाईँले हाम्रो टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि मेरो के अनुरोध छ भनेदेखि हामी यही अवस्थामा पास गर्न सक्दैनौँ भन्ने कुरो हामीले क्लियर भनेछौँ यसलाई संशोधनको आवश्यकता छ एउटा कुरा मान्नुहोस् एउटा कुरा, वानी वानी मा कुरा। तो तो के हो भने फेरि विदेशी सहयोग हुन्न भन्ने कुरा होइन तर मुलुकको सर्वभोतामा अचल आँच आउने गरी असर पर्ने गरी हुन्न भन्ने मात्र हाम्रो कुरा शेरबहादुर देवबा तपाईँको चाहिँ के भने केपिओलीसँग मिल्ने स्थिति रह्यो भने तपाईँहरूलाई त्यो तपाईँको चाहिँ के भने शर्तहरूसँग कुनै अन्यता छैन तपाईँ होइन है होइन है अब उहाँहरू मिल्न चाहनुभयो भनेदेखि हामीले चाहेर पनि हामी अहिले चाहिँ चौबिस सिटमा छौँ नेकपा माओवादी केन्द्र अडचालिस सत्तालिस अडचालिस सिटमा छ है त्यसमा चाहिँ होइन नेकपा एमालेसँग मिलेर मुलुकको हितमा यदि कुनै काम गर्नुहुन्छ भनेदेखि हामी अवरोध चाहिँ गर्दैनौँ तर मुलुकको हितमा चाहियो यस्ता सम्झौताहरू सञ्जयर गर्दाखेरि चाहिँ भोलि दुर्गामी रूपमा मुलुकले असर गर्नु भएन यसको परिमार्जनको निम्ति उहाँहरू तयार हुने नहुने हामीले त देखा छौँ नि यसलाई केही परिमार्जनको आवश्यकता छ त्यही भएर हामी यथास्थ पास गर्न सक्दैनौँ हामीले मत दिन सक्दैनौँ भनेछौँ हामीले पाण्डित अब अहिले अहिले आएर यसमा चाहिँ उहाँहरूले चाहिँ ठिक छ त्यही खालको चाहिँ अब उहाँहरूको पाटो भए सत्ताको निम्ति उहाँहरूले चाहिँ भोलि गएर चाहिँ मुख्यमन्त्रीहरू पाउने सभामुख पाउनेकै लागि आउँछु दर्शकहरू सोमप्रसाद पाण्डे नेकपा एकीकृत समाजवादी पार्टीका नेता सांसद सोम पाण्डे आजको बहसमा हुनुहुन्छ हामी एमसिसीका कारणले जुन सत्ता गठबन्धन फेरबदलका खेलहरू चलिरहेका छन् त्यो विषय उहाँसँग समावेश गरिरहेका छौँ छोटो ब्रेक लिन्छु त्यस पछाडि फेरि सन्दर्भ जोड्नेछु विश्रामपछि पुनः हार्दिक स्वागत छ बहसको आजको यो श्रृङ्खलामा हामीसँग सोम पाण्डे हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका नेता हुनुहुन्छ पुनः स्वागत छ यहाँलाई हजुर पाण्डेजी अब यो जुन तपाईँहरूले अरूतर्फ चोर औँला तेस्रै रहँदा बाँकी अरू औँलाहरू तपाईँतिर पनि फर्किरहेका छन् यो मलाई छुट भएको विषय होइन तपाईँहरूकै व्यवहारलाई निर्णयलाई आधार बनाएर मैले केही प्रश्न राखेको है तपाईँलाई राख्नु तपाईँकै पार्टीका तर्फबाट सरकारमा सहभागी हुने एउटा मन्त्रीले भनिराख्नु भएको छ एमसिसीको विरोधमा सडकमा चाहिँ आफ्ना कार्यकर्ता पठाउने हो भने हामी सरकारबाट हट्नुपर्छ सरकारमा पनि बसिरहने फेरि एमसिसीको विरोध पनि गरिरहने यो द्वैत कुरा चाहिँ ठिक होइन भनेर तपाईँकै पार्टीका एकजना मन्त्रीले बताइराख्नु भएको छ नि अब म फेरि पनि प्रश्न गरौँ मैले भन्नु परेन तपाईँकै पार्टीका एकीकृत समाजवादीको न केन्द्रीय कमिटी न पोलिट ब्युरो न स्थायी कमिटी न सचिवालयले चाहिँ सडकमा आन्दोलन गर्ने गरी निर्णय गरेको छैन हाम्रा जनवर्गीय सङ्गठनहरू हाम्रा भ्रातृ भातृ सङ्गठनहरूले चाहिँ केही केही -के मुभमेन्ट गरेका छन् जो संयुक्त रूपमा अरू राजनीतिक पार्टीका भातृ सङ्गठनसँग चाहिँ संयुक्त रूपमा चाहिँ सङ्गठन के अरे चाहिँ यो आन्दोलन गरेको हामीले पाएका छौँ तपाईँ देख्नुहुन्न कोही पनि पोलिट ब्युरो सदस्य कोही पनि केन्द्रीय कमिटीका सदस्य कोही पनि मन्त्रीहरू कोही पनि स्थायी कमिटीका सदस्य गएर त्यो सहभागिता देखाएको त्यो आन्दोलनमा भाग लिएको भाषण गरेको तपाईँ पाउनुहुन्न त के छ भन्दाखेरि चाहिँ जनवर्गीय सङ्गठनका चाहिँ कतिपय घटकहरू कतिपय जन जनवर्गीय सङ्गठनका अरू पार्टीका चाहिँ जनवर्गीय सङ्गठनसँग संयुक्त गएको हामी हुन् हिजो पनि हामीले रोक्न सकेका थिएनौँ कतिपय कुरा गर्नु छ भने सत्तालिस सालको छ्यालिस सालको जनआन्दोलनमा पनि यो खालको घटना घटेको थियो हामीले चाहिँ त्यसपछिका चाहिँ कतिपय बैसठ त्रिसठीको जनआन्दोलन पनि हामीले यो कुरा गरेका थियौँ उहाँहरू कतिपयले चाहिँ साथ दिनुभएको थिएन कतिपयले अलि अगाडि गएर चाहिँ हाम्रो यो पार्टीको निर्णयभन्दा पनि अगाडि बढ्नुभएको थियो यस्ता घटनाहरू चाहे भ्रष्टाचार विरोधी कार्यक्रम का हुन् चाहे कतिपय यस्ता खालका चाहिँ खरिद बिक्रीका कुराहरूमा चाहिँ गरिएका अनियमितताको बारेमा बारे गरिरहेको छ हाम्रो पार्टीले हाम्रै सरकार हुँदाखेरि पनि तेलको भाउ बढ्यो भनेदेखि चाहिँ हाम्रो चाहिँ जनवर्गीय सङ्गठन विद्यार्थी सङ्गठनले युवा सङ्गठनले विरोध गरेछु उद्योग मन्त्रीको र माओवादी म त्यसमा थप्छु छु तपाईँलाई थप बोल्ने म अवसर दिन्छु आफ्नै कार्यकर्तालाई सडकमा टाउका फुटाउन लगाउने आफै सरकारमा बस्ने झन्डा हलाएर पनि जाने र आफ्नै तपाईँको कार्यकर्तामाथि लाठी वर्षाउने जुन खालको तपाईँहरूको द्वैध गतिविधि छ त्यसलाई अलिकति मुख छोपेर हेर्नुपर्ने परिस्थिति एकदम फेरि नेकपा एकीकृत समाजवादीले यो खालको निर्णय गरेर कार्यकर्तालाई सडकमा उत्रनको निम्ति आह्वान गरेको छैन यस यसबिचमा मैले भने मै मन्त्री हुँदाखेरि तेलको भाउ बढ्यो मघीको विरुद्धमा हाम्रो जनवर्गीय सङ्गठन हाम्रो चाहिँ भ्रातृ भ्रातृ सङ्गठन चाहिँ विद्यार्थी सङ्गठन अनि त्यसपछि युवा सङ्गठन चाहिँ युवा सङ्घ चाहिँ सडकमा लियो यस्ता घटना हुन्छन् त्यो त्यो हामीले चाहिँ निर्णय गरेर दिएका थियौँ हामी मन्त्री छौँ मन्त्रीले तेलको भाउ बढायौँ तिमीहरूले आन्दोलन गरेर हामीले भनेको थियौ भनेको थिएनौ यो हुन्छ यस्तो खालको चाहिँ भएको हो त्यही भएर तपाईँलाई एउटा कुरा सामान्य रूपमा लिइदिनुपर्ने जनता होइन जनताले सामा सामान्य रूपमा होइन कि यो एक खालको परिस्थितिले ल्याएको चाहिँ वातावरण हो परिस्थितिले त्यो खालको ठाउँमा पुर्याएको छ तपाईँहरू अहिले सङ्कल्प प्रस्ताव सहित यहाँ उहाँ अनेक तरिकाले पारित गर्छु भनेर भन्नुभएको छ नि त्यसो भनेपछि त जस्तो अडान एक अडान दुई अडान तिनबाट पछाडि हट्दै चिप्लिँदै तपाईँहरू पास गर्ने ठाउँमा आइपुग्न खोज्या जस्तो जनताले बुझिया छन् हिजो साँझसम्मको तपाईँको चाहिँ के अरे पछिल्ला निर्णयहरू हेर्दा सङ्कल्प प्रस्ताव सहित पारित गर्ने अथवा चाहिँ के अरे ध्वनिमतद्वारा आफू बहिष्कार गरिदिएर अलिकति तितो भाषामा भन्दा जनताको अगाडि नाटक गरे जस्तो देखाउँछ नाटक होइन यो यसमा चाहिँ तपाईँहरूलाई म अब दर्शकहरूलाई पनि मेरो जनतालाई एउटा कुरा मान्नुहोस् महेन्द्रजी नेकपा एकीकृत -एक समाजवादी मुलुक र जनताको हितमा हुने काममा सहयोग गराउँदैन त्यो नाटक पनि गर्दैन कुनै खालका त्यस्ता चाहिँ एकदम पुरा षड्यन्त्र पनि अब यो त के छ भन्दाखेरि चाहिँ अब विभिन्न चरणमा कुराहरू चाहिँ भएको छ विभिन्न चरणहरूमा तपाईँले एक घन्टापछिको चाहिँ डेभलपमेन्ट हेर्नुभयो भने फरक पाउनुहुन्छ म आउँदाखेरि म तिन बजी एउटा मिटिङमा थिएँ तिन बजेको एउटा परिस्थिति थियो म यहाँ आउने बेला अर्को परिस्थिति सृजना भएको छ बालोटामा एउटा देव मिटिङ हुन्छ त्यसपछि गएर त्यो मिटिङ सकिएपछि एउटा खालको चाहिँ सरसरला एउटा सेट कुराहरू चाहिँ सेटअप हुन्छ अनि त्यसपछि फेरि प्रधानमन्त्रीलाई बालकोटबाट बोलाइन्छ अनि बालकोट गएपछि अर्को खालको बनिराखेको छ यो अहिले चाहिँ अत्यन्तै अस्थिर छ तर एउटै कुरा मेरो चिन्ता के हो भने हामी जे गरेका छौँ मुलुकको हितमा छ कि छैन पाण्डे नेपालीमा छ त्यस कारण चाहिँ मैले यति मात्रै भन्न चाहेको छु यस्ता कुराहरूमा सकेसम्म राष्ट्रिय सहमति हुनपर्ने बाध्यता छ आवश्यकता छ बाध्यता नै हो यो हाम्रो हुनु त तर हाम्रो हामीले त्यो महसुस गरेका छैनौँ अहिले म त अब हाम्रो संसदमा सबभन्दा ठुलो पार्टी कुन भन्दाखेरि नेकपा एमाले हो नयाँ नब्बे बयानब्बे त्रियानब्बे सिटले उहाँहरू चाहिँ अब आफ्नो चाहिँ आसन स्थान लिनुभएको छ अहिलेको प्रमुख प्र, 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 प्रमुख प्रतिपक्ष जो संसदको सबभन्दा ठुलो पार्टी हो अहिले रोल त उहाँले के खोल्नु पर्थ्यो भन्दाखेरि राष्ट्रिय सहमतिको निम्ति यो मुलुकको हितमा हामी कसरी ल्याउने यसलाई राष्ट्रिय सहमतिको माध्यमबाट हामीलाई चाहिँ विदेशीहरूको चपेटामा अथवा चाहिँ शक्ति राष्ट्रको चपेटामा नपर्ने गरी यो सन्धि चाहिँ हामीलाई जिम्मेवारीको कुरा गर्दैछौँ मुलुकप्रति चाहिँ उहाँसँग भाषामा ओली जिम्मेवार हुनुभएको भए तपाईँ उहाँ राष्ट्रिय हित अनुकूल अगाडि बढेको भए तपाईँको भाषामा सार्वभौमिकता उहाँले बचाएको भए तपाईँ उहाँसँग त विद्रोह नै गर्नुहुन्न थियो नि होइन अब फेरि उहाँसँगै अपेक्षा गरेर अपेक्षा कुरा होइन जिम्मेवारी कुरा मैले गर्दैछु नेपाली जनताले जसरी विश्वास गरेका छन् त्यो विश्वासमा हामीले चाहिँ के गर्यौँ त त्यो विश्वासलाई हामीले चाहिँ यथावत अथवा चाहिँ बरकरार राख्न सक्यौँ कि सकेनौँ यहाँनिर कुरा हो र अहिलेको इस्यु भनेको के हो भनेदेखि मैले भनिराखेको छु हामीले सहयोग नलिने कुरा होइन तर यो पहिलोपटक संसदबाट रेक्टिफाई हुने गरी यो सहयोग आएको छ यसभित्र पनि कतिपय कुराहरू लुकेका होलान् अर्को कुरा के भयो हामी बाध्य पनि छौँ दुई हजार सत्रदेखि यो प्रक्रिया सुरु भयो ज्ञानेन्दर कार्की त्यसपछि बाबुराम भट्टराई हुँदै आएर चाहिँ अब बाबुराम भट्टराईको बेलामा बाध्य हुनुहुन्छ तपाईँहरू अब बाध्यता हेर्नुहोस् एउटा कुरा के हो भने राष्ट्रिय अन्तर्राष्ट्रिय हित अनुकूल छैन भने हामी लिन सक्छौँ हामीले राष्ट्रिय सहमति पनि त यो खालको चाहिँ गर्न सक्नु पर्थ्यो नि त भनेको गलत छ होइन गलत छ भने पनि पास गर्ने होइन होइन राष्ट्रिय सहमति हुँदाखेरि एउटा खालको परिस्थिति बन्न सक्छ त्यो मात्र राजनीतिक दलका नेता कार्यकर्ता जो हुनुहुन्छ त्यही बिचको सहमति मात्रै खोज्या कि जनताको सहमति चाहियो जनताको सहमति त जब चाहिँ हामी सब एक हुन्छौँ दुई सय पचहत्तर एक भइसकेपछि अनि त्यसमा चाहिँ हामी एउटा कुरा ज जनताले त्यसलाई पनि विश्वास गर्छ र मुलुकको हितमा हुने कुरोमा त्यो दुई सय पचहत्तरले त्यसमा कमी गर्दैन त्यो हुनसक्छ त्यस कारण चाहिँ मुलुकको हितमा छैन भने दुई सय पचहत्तरहरू नै सहमत भए पनि गलत हो कुरालाई गलत हो भन्न सक्नु भयो होइन सक्छ नि त किन दुई सय पचहत्तर जब जब एक ठाउँ जुट छ त्यसपछि गएर त्यसलाई चाहिँ अब मैले भने यो अब हामीले सहयोगै लिन हुन्न भन्ने कुरा होइन तर त्यसको सहयोग दिँदाखेरिका शर्तहरू मुलुकको अहितमा हुनु भएन मुलुकको सार्वभौमितामा खल पार्ने खालको हुनु भएन दखल पार्ने खालको हुनु भएन मुलुकको भोलिका चाहिँ कतिपय हाम्रा विकास लगायत विकास निर्माण लगायत अरू खालका गतिविधिलाई अवरोध गर्ने खालको त्यसले चाहिँ हस्तक्षेप गर्ने खालको हुनु भएन यो मात्रै कुरा नै हो त्यस का त्यसको निम्ति हामी बसेर एक खालको राष्ट्रिय सहमति गऱ्यौँ भनेदेखि त्यसले त बाटो निकाल्छ त कस्तो प्रिय कुरा गर्नुहुन्छ तपाईँ राष्ट्रिय सहमतिको कुरा सम्भावना छ किनभने तपाईँहरूकै गठबन्धन जुन छु त्यहीँभित्र सहमति नभएर गठबन्धन तपाईँको डिलमा पुगिसक्यो होइन पुगिया छ एउटा हेर्नुहोस् है मुलुकको हितको निम्ति कतिपय कुराहरू त्यो चाहिँ के अरे चाहिँ विष पनि पिउन पर्ने हुनसक्छ कतिपय तिक्तताहरूलाई कतिपय हिजका चाहिँ असम्मतारीहरूलाई कतिपय हिजका चाहिँ एक आपसका प्रतिस्पर्धामा भएका चाहिँ कतिपय घोँचपेचहरूलाई पनि बिर्सेर मुलुकको हितमा एक एकबाट जानुपर्ने आवश्यकता हुन्छ त्यो होइन मिले मिले कुनै इस्युमा हामीले चाहिँ हेर्नुहोस् नेकपा एक समाजवादी रिजिट भएर मुलुकको हितको निम्ति नेकपा भन्ने पार्टीका सांसदलाई निष्कासन गर्नका लागि यत्रो महिनासम्म नाराबाजी गरिराख्नु भएको छ उहाँहरू तपाईँ आ... उहाँसँग सांसदका हैसियतले वार्ता सम्वाद तपाईँले ठ्याक्कै कुरा ल्याउनु भयो उहाँहरूको चाहिँ मुलुकको हितमा यो छ कि छैन आज यत्रो राष्ट्रिय इस्यु यहाँ देशमा आइरहेको छ सडक जनतामा टाउको फोड्या छन् र चाहिँ सारा एकदम आन्दोलित छ अनि त्यस्तो उहाँहरू के भन्नुहुन्छ माधव नेपाल उहाँलाई कारवाही गर उहाँलाई चाहिँ निष्कासन गर उहाँले बनाएको पार्टी चाहिँ अध्यादेशबाट आएर चाहिँ आइनबाट आए भएको पनि त्यसलाई खारेज गर यो कुरो भन्नुभएको छ अनि सभामुखलाई त्यहाँबाट निष्कासन गर हामीले भन्ने कुरा चाहिँ सभामुख मान्न यो कहीँ कहीँ यो तादम्यता मिल्छ अहिले त राष्ट्रिय इस्युमा त हामी यसरी जानु पऱ्यो त्यो विषयलाई थाती राखेर रा। छन् नि त्यसपछि त्यो पनि आउन सक्छ योभन्दा पछि फेरि संसद चल्दैन त्यति बेला पनि आउन सक्छ त्यस बेलामा अरू थप माग राख्न सक्नुहुन्छ तर अहिले त खास इस्यु भनेको मुलुकको हितको निम्ति हामीले यो सम्झौता गर्ने कि नगर्ने यो मुलुकको हितमा कसरी ल्याउने भन्ने कुरा प्रमुख कुरा हो त्यस कारण यसको निम्ति राष्ट्रिय सहमति चाहिँदैन अनि यो चाहिँ त्यो राष्ट्रिय सहमति कुरा गर्दाखेरि चाहिँ एकदम बेठिक हुन्छ अनि मुलुकको हित चाहिँ नसोच्ने अनि अहिले कुरा राष्ट्रिय सहमति कुरा गर्न पर्छ भन्दाखेरि चाहिँ बेठिक सोध्ने एमसिसीलाई जस्ताको तस्तै पारित गरेर तपाईँको चाहिँ के भने यो जुन गठबन्धनलाई कायम राखौँ भन्ने कङ्ग्रेस सभापतिको अथवा कङ्ग्रेसको जुन तपाईँसँग अगाडि सारिएको माग छ त्यो शर्त तपाईँले रोज्नु पऱ्यो भने एउटा अथवा चाहिँ जस्ताको तस्तै पारित गर्ने नाममा हामी गठबन्धन छोडिदिन्छौँ यो एमसिसी हामी जस्ता तस्तै पारित गराउँदैनौँ भन्ने दुईवटा विकल्प तपाईँलाई रोज्न दियो भने कुन विकल्प हामीले त अब प्रश्न भनेको छौँ हाम्रो थाई कमिटीको बैठक निर्णय गरिसकेको छ हामी यथास्थितिमा भोट राख्दैनौँ हाम्रो चाहिँ प्रश्न छ राख्दैनौँ पनि भोट राख्दैनौँ भने चाहिँ कि बहिष्कार गरेर कि विपक्षमा भोट राख्ने त्यसको त वेब जारी हुने बेला आएको छैन अनि त्यसपछि गएर त्यसको परिस्थिति अरू खालको निर्माण हुन्छ कि यसैले प्रेसर क्रिएट गरेर चाहिँ अमेरिकनहरू यसलाई चाहिँ संशोधन गर्न तयार हुन्छन् कि अथवा यो त सबै कुरा बाँकी नै छ तर एकीकृत समाजवादी भन्ने पार्टी जुन तपाईँले केपी ओलीसँग विद्रोह गरेर बनाउनु भएको छ बाध्यात्मक विद्रोह भन्नुभएको छ यो चाहिँ के अरूको बैशाखी बिना अगाडि बढ्न नसक्ने हो र कङ्ग्रेससँग गठबन्धन भएन अथवा माओवादीसँग गठबन्धन भएन भने चाहिँ तपाईँहरू चाहिँ अगाडि नै बढ्न नसक्ने हो यदि त्यस्तो परिस्थिति थियो भने होइन विद्रोह के हेरेर गर्दै यस्तो यस्तो हो यस्तो यसमा यस के हो भने हामीले विद्रोह किन गरेको हामीले गठबन्धनबाट यो गठबन्धन किन बनाएको मैले भन्न यो गठबन्धन त मुलुकको हितको निम्ति नेपालले नेपाली जनताले सत्तरी वर्ष लामो लडाइँ लडेर लिएर आएको दुई हजार बहत्तर आसीन तिन गते आएको संविधानको बचाउको निम्ति हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नको निम्ति हामीले ल्याएको सार्वभौम सत्ता सम्पन्न सदनलाई सुचारू रूपमा हाम्रो संविधानले दिएको व्यवस्था अनुसार बाँकी रहेको अवधि सञ्चालन गर्नको निम्ति यो चाहिँ गठबन्धन बनेको होइन नेकपा छँदा केपी ओलीले एकलौटी खाए माधव नेपाल टिमलाई केही पनि दिएनन् त्यस कारणले गर्दा अब केपी ओलीले खाएर भ्याए अब तपाईँको नयाँ गठबन्धन बनाएर दुई थान मुख्यमन्त्री तिन थान मन्त्री अरू केही यसो नियुक्ति फ्युक्तिहरू खानका लागि बनाएको भनेर पनि मानिसहरू भन्नुभयो त्यस्तो होइन हेर्नुहोस् मन्त्रीजी मैले कतिपटक दोहोऱ्यौँ है तपाईँले चाहिँ त्यही कुरा दोहोऱ्याउनु भएको मैले त्यो माधव नेपाललाई दिएको मात्रै होइन अनि माधव नेपाल मात्रै एक्लै हुनुहुन्छ माधव नेपाल पुष्पकमल दाहाल झलनाथ खनाल बामदेव गौतम लगाएको टिम तपाईँले बिर्साउनु भयो अरू जसले यो देशको कम्युनिस्ट आन्दोलनलाई यहाँ ल्याउनको निम्ति आफ्नो सम्पूर्ण जीवन लगाएको छ माधव नेपालको कुरा गर्नुहुन्छ छ भन्दाखेरि पन्ध्र वर्ष महासचिव हुँदाखेरि अनि यो चाहिँ जनताको बौद्धले जनवादलाई जसरी चाहिँ स्थापित गर्नुभयो र जनताको बौद्धले जनवादको चाहिँ जुन सिद्धान्त देखिसकेपछि नेपाली जनता चाहे बौद्धिक बुद्धिजीवी क्षेत्रका हुन् चाहे व्यावसायिक क्षेत्रका हुन् चाहे राजनीतिक क्षेत्रका हुन् ती मान्छेहरू अब नेकपा एमाले भनेको लोकतान्त्रिकरणमा रूपान्तरित भयो अब हामी यसको पछि लाग्नुपर्छ भनेर छ लाख पार्टी सदस्य बनाएको माधव नेपालले होइन तो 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 कुरा हो तर उहाँहरूको के त्याग छैन उहाँको चाहिँ यसमा चाहिँ योगदान छैन यहाँ उहाँको समर्पण छैन कार्यकर्ताहरूले बुझिया छन् त्यो कुरो छन् कि छैन भनेको भोलिले पनि देखाउँछ अब मेन कुरो यहाँ के हो भने चिन्ता भनेको नेपालको कम्युनिस्ट आन्दोलनमा ठुलो धक्का पुगेको छ हो हो अब चाहिँ कारण त अब चाहिँ नेतृत्वमा रहेको नेताहरूले गर्न सक्नु भएन एकता बनाएर लैजान सक्नु भएन दुई तिहाईको मतको सरकार थियो त्यसलाई बचाउन सक्नु भएन

अनि दुई हजार पचहत्तर साल जेठ तिन गते पार्टी एकता भयो खै त्यो बचाउन सकेको अनि एकता मात्रै गरेर हुन्छ एकछिनको निम्ति चाहिँ न्यानो गरेर हुन्छ त्यो त बचाउन सक्नु पऱ्यो नि त्यही खालको पोलिसी निर्माण गर्न सकिन्छ भूमिका छ नि त लागेको हो नि त कतिपय कुरा नगर्नु सरकार चलाउन नदिने उहाँलाई लागे काम गर्न नदिने त्यस कारणले गर्दा उहाँले एउटा गलत कुरा चाहिँ प्रचार गरिएको छ माधव नेपाल केपी के अरे के के चाहिँ केपी ओलीलाई अथवा माधव नेपाल झलनाथ खनाल वामदेव गौतम पुष्पकमल दाहाल उहाँहरूले चाहिँ सरकार चलाउनु नदिएको होइन सरकारमा को थियो प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो त्यो मात्रै होइन मन्त्रीमण्डलका चाहिँ सबै सदस्यहरू अनुकूल हुनुहुन्थ्यो त्यो मात्रै होइन उहाँले चाहे त्यो राष्ट्रिय अनुसन्धान विभाग हो चाहे त्यो आ, के अरे चाहिँ सतर्कता केन्द्र हो चाहे त्यो चाहिँ त्यो मात्रै नभएर राजस्व अनुसन्धान विभाग समेत प्रधानमन्त्रीको मातत्मा राखेर चलाउनु भएको थियो अनि उहाँलाई कसैले छेकेको थियो राम्रो काम गर्न अनि युवराज खत्रलाई अर्थमन्त्री बनाउँदाखेरि हामीले एकाउन्न सालको नौ महिना सरकारमा ल्याएको चाहिँ बजेटले अहिलेसम्म त्यसले हामीलाई चाहिँ जस दिइराखेको छ अनि त्यो खालको बजेट ल्याउन सक्नु पर्दैन अनि काम गर्न नसक्ने अनि राम्रो चाहिँ योजना ल्याउन नसक्ने राम्रो नीति बनाउन नसक्ने अनि त्यसपछि गएर सपत्ति लथालिङ्ग गर्ने छन् उहाँका चाहिँ केही केही ठुल्ठुला कुराहरू पानी जहाजको कुरा छ है अनि त्यसपछि गएर त्यहाँ रेलमार्गको कुरा त्यो छ तर चाहिँ आधारभूत रूपमा हामीले जब हामी जब हामी समाजवासन पुग्ने लक्ष्य राखेका छौँ भनेदेखि फेरि एउटा कुरा मान्नु समाजवाद पुग्नको निम्ति समाजवासन पुग्नको निम्ति पूर्वाधार तयार नगरी हुँदैन त्यसको निश्चित कम्युनिस्ट पार्टीको सरकार एकदम आवश्यक हो त्यही अनुसार जनताले मत पनि दिएको थिए तर चाहिँ खै त नयाँ आउन सकेन अनि दोष लगाउने नाच्न नजाने आगन टेढो भन्छ नि एउटा त्यस्तै खालको हो आफूले नयाँ नयाँ कार्यक्रम ल्याएर आएर मिचेर जान नसक्ने जनताले हाई हाई गर्ने खालको चाहिँ कार्यक्रम ल्याउन नसक्ने प्रतिपक्ष विपक्षलाई पनि आफ्नो पोल्टामा ल्याउने गरी चाहिँ कार्यक्रम दिएर नौ महिना सरकारमा तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ नेकपा एमालेको नौ महिना सरकार आइसकेपछि धेरै नेपाली कङ्ग्रेसका मान्छेहरू धेरै राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छे अरू पार्टीका अरू पार्टीमा थप यही कुरा तपाईँहरूले केपी ओलीले केही गर्न सकेनन् म विद्रोह गर्छु नेपाली जनताको अभिमत ल्याउँछु जुन कति छ लाख सात लाख पार्टी कार्यकर्ताहरू बनाएको छ तिनीहरूलाई सबैलाई कन्भिन्स गर्छु भनेर चाहिँ नयाँ पार्टी बनाउने फेरि अब अहिले यत्रो एमसिसी चाहिँ राष्ट्रहित अनुकूल छैन यो विरोधी छ भनेर तपाईँहरूले भनिराख्नु भएको छ अनि दुई तिन थान मन्त्री दुई चारवटा नियुक्तिका लागि फेरि एउटा खुट्टा चाहिँ सत्तामा एउटा खुट्टा सडकमा राख्ने यो तपाईँहरूलाई चाहिँ यो कुरा सडकमा आएको जनताको नेतृत्व कुरासँग नयाँ पार्टी नयाँ सङ्गठन बनाउँछु भन्ने आठ किन गर्न सक्नु अहिले अहिले आजको मितिसम्म पार्टीको निर्णयअनुसार हामी सडकको खुट्ट सडकमा खुट्टा राखेका छैनौँ हामीले सदनमै खुट्टा राखेका छौँ हामीले सदनबाट यसलाई टुङ्गो लगाउन चाहन्छौँ यसलाई चाहिँ संशोधनसहित पारित गऱ्यो भने पनि पारित गर्न चाहन्छौँ तर बिना संशोधन हामी यसलाई चाहिँ मत राख्दैनौँ त्यो चाहिँ आफू हामी क्लियर छौँ पार्टीले निर्णय गरिरहेको छ अब भोलि परिस्थिति अर्को खालको बन्यो राष्ट्रिय सहमति बन्यो भने हामीले त्यो निर्णय चेन्ज गरौँला एक खालको परिस्थिति निर्माण होला तर हामी मुलुकको अहितमा हुने खालका यस्ता काममा हा। हामी आँट गर्न सक्नु भएन भन्ने कुरा के अब आँट भन्नुहुन्छ कि तपाईँहरूले चाहिँ पार्टी छ होइन भन्नुहुन्छ एमसिसी राष्ट्र हित अनुकूल छैन राष्ट्रघाती विषयहरू यसमा समावेश गरिएका छन् तर के गर्ने कसो गर्ने निर्णयमा पुग्न सक्नु होइन किन अब तपाईँले निर्णय मैले धेरैपट तिनपल्ट सुनाइसकेँ र त्यसपछि मैले त्यहाँ दुई हजार अठहत्तर सालको फागुन सात गते गरेको स्थायी कमिटीको निर्णय पनि प्रेस विज्ञप्ति पनि आएछ त्यो पनि हेरिदिनँ म अनुरोध गर्छु हामी त निर्णयमा छौँ नि ने बरू नेकपा एमाले निर्णय गर्न सकेको छैन कतिवटा मुख्यमन्त्री कुरा होइन न चुण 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 तो ना? तो ना? ना? मैले भनेको यो यस्तो राष्ट्रिय महत्त्वको विषयमा निर्णय चाहिँ काङ्ग्रेसले गरेका छ होइन हामीले चाहिँ एक खालले निर्णय यो देशमा काङ्ग्रेसले मात्रै गरेका छ अरू कोही पनि निर्णायक छैन ठिक छ अब त्यो चाहिँ काङ्ग्रेसले गरिसकेका छ गलत निर्णय गर्यो या सही निर्णय उसले निर्णय गरेर गरिरहेको छुट आफ्नो ठाउँमा छ तर यसलाई के हो तपाईँहरू सही निर्णय पाउनु नसकेसम्म चाहिँ चाह। चाह� अब यो भोलि यसले चाहिँ अरू थप खालको थप समस्याहरू नजन्माओस् अब अन्तिममा चाहिँ यो गठबन्धन एमसिसीका कारणले अथवा उहाँले जस्ताको जस्तै पारित गराउन खोज्नुभयो भने गठबन्धन तपाईँहरूको टुट्ला भनेर मानिसहरूले हेरिरहेका छन् टुट्यो भने तपाईँहरूको यात्रा कसरी अगाडि बढ्छ छोरी यसमा त कुनै खालको अरू केही दुविधै छैन यो पार्टी आफ्नो ढङ्गले जाने कि कि होइन त्यो त्यो अहिले नमिल्ने भन्ने कुरो पनि छैन मिल्ने कुरो पनि एउटै हो त अहिले कुनै पार्टीसँग पनि एकीकरण गर्ने खालको अवस्था आइसकेको छैन न तपाईँ नेकपा माओवादीसँग न नेकपा एमालेसँग न अरू कुनै बरु हामीले धेरै वामपन्थी घटकहरूलाई पार्टीमा समावेश गरेका छौँ अहिले चाहिँ सातवटा घटक त आइसक्यो हामी बरु वाम एकताको निम्ति अगाडि बढेका छौँ तर हाम्रो स्पिड यही ढङ्गले अगाडि बढ्छ यो के अरे गठबन्धन रहोस् या नरहोस् हाम्रो स्पिड र हामी खास गरेर मुलुकको कम्युनिस्ट आन्दोलनलाई जोगाउनको निम्ति हामी आफ्ना त्यहाँ सम्पूर्ण शक्ति लगाउँछौँ र त्यही ढङ्गले अगाडि बढ्छौँ र मुलुकको हित बाहेक अरू कुरामा नेकपा एकीकृत एक एक समाजवादी जाँदैन यसमा पनि हामी प्रश्न गर्न चाहन्छौँ पाण्डेजी महत्त्वपूर्ण समय दिनुभयो संवादमा सहभागिता जनाइदिनुभयो धेरै धेरै धन्यवाद छ यहाँलाई हस् धन्यवाद दर्शकहरू नेकपा एकीकृत समाजवादी पार्टीका नेता सांसद सोम प्रसाद पाण्डेसँग बहसको आजको यो श्रृङ्खलामा हामीले कुराकानी गऱ्यौँ नयाँ श्रृङ्खलामा नयाँ विषय र पात्रका साथ फेरि उपस्थित हुनेछौँ यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस् नमस्ते